बम जो तैयार गुण कुछ जुनी में तीर्न सकता मैं तब मेरा भगवान जो मं बाध्यता बस विवश बस म भन्न चाहन्छु हाम्रो देशमा जति सुकै जलले खोकेता पनि यो अवस्था अहिले पनि जति ठाउँ जहाँ गए पनि छ के मसान घाटको छेउमा जुन चाहिँ चिसो समयको बेला छ त्यो समयमा एउटा कम्बलको सहारामा म यस्तोमा बस्नु भने मेरो बाते त दाई दाई तपाईँले जे भन्नुभयो बाध्य भयो जिन्दगी कुकुरले बच्चा जन्माउँछ दर्शक महानुभाव त्यस्तो ठाउँमा चाहिँ उहाँ एउटा ब्ल्याङ्केटको सहारामा बस्नु भएको छ म सिधै भन्छु एउटा आमा बाउ र गएको गुण तपाईँले धेरै गर्नुभयो डर लाग्दैन त यस्तो मसान घाटमा यसरी सुत्नलाई त्यही भएर तपाईँ जस्तो व्यक्ति मान्छेलाई मैले कसरी गुण दिने भन्ने त्यो मात्रै सोचले धरतरी आँखाबाट आँसु झार्नु भयो उहाँले उहाँलाई रहर छैन उहाँलाई पक्कै पनि रहर छैन उहाँलाई आँसु झार्नको लागि रहर छैन एक थाल भात थियो तिन दिनदेखि भोको मान्छेले यत्रो थाल छ यो थाल भरिको भात खानुभयो भने चाहिँ उहाँलाई कति भोक थियो होला बन्द गर्नुहोस् तपाईँको यो भाषणबाजीलाई गरेर देखाउनुहोस् हामी पक्कै पनि तपाईँलाई सल्युट गर्छौँ समय सँगै परिवर्तन भइरहेको छ तपाईहरुको पलपलको साथी टाइम्स खबर नेपाल नमस्कार टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु म तपाईँको साथी हिमेशको तर्फबाट दर्शक महानुभावहरू आज तपाईँलाई अलिकति आश्चर्य लाग्न सक्छ मैले यो थालभरि मासु र भात लिएर आएको छु रातिको लगभग 10 बजिसकेको छ म एउटा मनोहरा खोलाको साइडमा छु दर्शक महानुभावहरू देख्नु सक्नुहुन्छ भने मेरो यतातिर खोला बगिरहेको छ चिसो हावा पनि चलेको छ हामी कोठाभित्र सुत्दा निकै न्यानो भएर बस्न सक्छौँ भने तर कसैको बास यो खोलाको किनारको एउटा झाडीभित्र एउटा माटोले खनेको गुफाभित्र बसेको छ भनेर भन्दा तपाईँ विश्वास मान्नुहुन्छ मान्छेको जिन्दगी नै त्यस्तै हो दर्शक महानुभावहरू जसले आज सङ्घर्ष गरेको छ त्यो मान्छे आज त्यही ठाउँमा आएर बसेको छ मलाई एउटा दिउँसो खबर आयो कि मनोहरा खोलाको एउटा झारी अथवा झ्याङभित्र एउटा व्यक्ति एउटा मात्रै ब्ल्याङ्केटको अथवा कम्बलको भरोसामा यो चिसो समयमा यसरी सुतिरहेको छ जुन साँच्चीकै मनलाई हृदय विदारक बनाउँछ दर्शक महानुभावहरू त्यो सुनिसकेपछि उहाँलाई एक छाक भए पनि तातो भात खुवाऊ न त उहाँको अवस्था किन यस्तो भयो किन उहाँ चाहिँ खोलामा आएर यसरी बसिराख्नु भएको छ जुन चाहिँ खोला जहाँ चाहिँ हामीले मसान घाट भनेर चिन्छौँ मसान घाटको छेउमा जुन चाहिँ चिसो समयको बेला छ त्यो समयमा एउटा कम्बलको सहारामा एकजना मात्रै व्यक्ति कसरी बस्नु भयो त भनेर उहाँलाई तातो भात खुवाउनुको लागि म आज जाँदैछु आउनुहोस् उहाँको अवस्था कस्तो छ म तपाईँलाई एक कुरा पनि एउटा फुटेज पनि मिस नगरेर म तपाईँलाई देखाउन चाहन्छु आउनुहोस् अगाडि जाम किनारमा एउटा कम्बलको सहारामा मसान घाटको बिचमा एक्लै अवस्थामा यसरी कसरी बस्नु पर्यो के बाध्यता आइपऱ्यो अथवा उहाँलाई किन यस्तो भयो एउटा झारीभित्र एउटा गुफा जस्तो बनाएर जुन चाहिँ कुकुरले बच्चा जन्माउँछ दर्शक महानुभाव त्यस्तो ठाउँमा चाहिँ उहाँ एउटा ब्ल्याङ्केटको सहारामा बस्नुभएको छ उहाँलाई एक छाक भए पनि तातो खुवाउनुको लागि हामी रातिको 10 बजिसकेको छ तर मेरो मनले मानेन यही ठाउँ हो यो ठाउँ हेर्नुहोस् है यो झारी हेर्नुहोस् यहाँ सुतिराख्नु भएको छ है उहाँ मजाले सुत्नु भएको छ तपाईँले देख्न सक्नुहुन्छ म उहाँलाई बोलाउँछु दाई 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 उजाऊ दाई ताना त यो कुकुरलाई यसलाई पनि ताना उजाऊ बाहिर जाऊ औ दाई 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 उहाँ एकदमै कस्तो निन्द्रा हो त नि उहाँको है दाई दाई हेलो ऊ जान त दाई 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 यता हेर्नु न यता हेर्नु त यता एकैचोटि मैले भात ल्याइदिएको छु हेर्नु त यता यहाँ हेर्नु न एकचोटि भात खानु त यो मासु भात ल्याइदिएको छु के
केही भएको छैन, पहिला यता भात त खानु, तातो भात, एकचोटि उठ्नु त, ल उठ्नु त, उठ्नु त, उहाँ बेहोसै हुनुहुन्छ, पानी फाला त थोरै, बिस्तारै बिस्तारै थोरै थोरै ल यता हेर्नु त, मैले भात ल्याइदिएको छु कि यहाँ, तातो भात, मासु भात ल्याइदिएको छु, कस्तो तपाईँ अनि नसुत्नु, रोक्नु रोक्नु, पोखियो पोखियो, पहिला सिधा बस्नु तपाईँ, पहिला तपाईँ सिधा बस्नु, अलि सिधा बस्नु, चिसो छ है, मुख पुस्नु त, मुख पुस्नु, मुख पुस्नु, सिधा बस्नु, कस्तो सुतेको त नि तपाईँ, यत्रो बोलाउँदा नि तपाईँले थाहा पाउनु भएन, यो भात समात्नु पोखिन्छ है नि त, कपडामा पोखियो, तपाईँको नाम के हो? अर्जुन लामा। अर्जुन लामा, हजुर। कति वर्षको हुनुभयो? मैले भयो 28-27 वर्ष। दाइ यस्तो मसान घाट जुन चाहिँ खोलाको किनारमा यस्तो झारीभित्र तपाईँ यसरी बस्नुभएको छ, यो अवस्था कसरी आयो तपाईँलाई? मलाई के गर्ने, पैसा भएन नि, खानु पैसा भएन, के काम गर्नुहुन्छ? पहिले म प्लास्टर वाल गर्छु। के को वाल प्लास्टर? वाल प्लास्टर। अहिले चाहिँ के गर्नुहुन्छ? अहिले यही बालुवा। यही हो बालुवा बोक्ने? हजुर। कहाँ बोक्नुहुन्छ बालुवा? बोडेमा। पहिले भात खानु त ल, तातो भात खानु ल, हात धुने, यहाँ पानी छ, यहाँ छ, तपाईँसँग छ पानी? पोखिन्छ यो, तपाईँसँग पोखियो, कपडामा पोखिन्छ कि यो, हुन्छ, म धुसु, हात फोहोर्छ, खानुपर्छ, यो बेला अवस्था नै यस्तो छ, कोही पानी ल्याउँ त, हुन्छ, अलि यता ल्याउनु हात, त्यहाँ बिस्तारमा पर्छ फेरि, त्यहाँ राख्नु त, पोखियो पोखियो, हजुरको हातबाट पोखियो कि, यो हात धुनु ल, ल खानु भात। घर चाहिँ कता तपाईँको? घर मेरो मकवानपुर। मकवानपुर। कति वर्षको हुनुभयो? 38 वर्ष। खाना खानु भएको छैन होइन, किन खानु भएन? होटेलमा खाऊ हुन्छ। पैसा छ तपाईँसँग? छैन। पैसा पासबार पुगिदिन्छ। कति भयो तपाईँ यहाँ यो झारीभित्र सुत्नु भएको? 3 दिन भयो। 3 दिन भयो। योभन्दा पहिला कहाँ सुत्नुहुन्थ्यो? पारी। डर लाग्दैन यहाँ सुत्न? केही को पनि डर लाग्दैन? खोलाको किनार सुनसान ठाउँ जहाँ चाहिँ है बुझा न नहान्नु है, डर लाग्दैन त्यसो भए? बिहान कति बजी उठ्नुहुन्छ? बिहान 4 बजे। 4 बजे। निन्द्रा लाग्छ दाइ यहाँ? खोइ लाग्दो रहेछ। लाग्दो रहेछ है? किन दाइ, कसरी तपाईँको यस्तो अवस्था भएको, जुन चाहिँ यो झारीभित्र यसरी आएर सुत्नुपर्ने अवस्था कसरी भयो भन्नु त? बाध्यता। बाध्यता। तपाईँको घर परिवारमा आफन्त कोही हुनुहुन्न? छ। कहाँ हुनुहुन्छ? छोरी गणेश स्कुलमा छ। अनि श्रीमती? श्रीमती उता चापागाउँमा छ। चापागाउँ होटल राखेर। अनि श्रीमतीको ठाउँमा जानुहुन्न तपाईँ? किन, छोडपत्र भएको होइन? अनि यस्तो यो खोलाको किनारमा यो झारीभित्र यसरी सुत्नु पर्छ तपाईँलाई, किन चाहिँ श्रीमती हुँदाहुँदै? बिहानबाट अहिलेसम्म केही खानु भएको थिएन होइन तपाईँले? भात त खाएको। कतिखेर खानु भएको थियो? 10 बजी। बिहान 10 बजे? बिहान 10 बजे खाएको, अहिलेसम्म खानु भएको थिएन? कसले दियो बिहान 10 बजे हजुरलाई खाना? पैसा तिरेर खाए। काम गरेर बिहान? कति छ तपाईँ, कति कमाउनुहुन्छ दिनमा? 400। 400-500 खानु पर्यो होइन? अनि तपाईँले दाइ श्रीमती हुँदाहुँदै श्रीमतीको कोठामा जानुपर्ने, यसरी झारीभित्र सुत्नुपर्ने अवस्था चाहिँ किन आयो भन्नु त मलाई? नडाइकन भाइलाई सम्झिनु, भाइले रातिको अहिले कति बजे थाहा छ तपाईँलाई? 10 बजे दाइ, रातिको 10 बजे मैले मासु ल्याएर तात तातो भात बनाएर, मासु भात बनाएर तपाईँले लिएर आएको छु भने मैले भाइलाई सबै कुरा भन्नुपर्छ, तपाईँले भन्नुहुन्छ कि भन्नुहुन्न? किन भने, किन यस्तो अवस्था आयो तपाईँको भन्नु त, कसरी आयो यस्तो अवस्था? सब जे गरे जाँडले गरे यस्तो, हेर्नु जाँडले गरे होइन? अनि थाहा हुँदाहुँदै दाइ किन जाँड खाने त नि, यस्तो अवस्था गराउँदो रहेछ जाँडले, यसरी घर न घाटको बनाउँदो रहेछ, यसरी मसान घाटमा सुत्नु पर्दो रहेछ भनेर थाहा हुँदाहुँदै जाँड किन खाने त दाइ? भन्नु त किन खाने भन्नु त? यो नसामा बसिसक्यो कि? नसामा पर्नुभयो? नसामा परेपछि तपाईँको
पुरै हादै काम छ खाएन भने खाएन भने अनि खायो भने फेरि यस्तो लाग्ने के खायो भने हात चाहिँ काम गर्ने हात खुट्टा काम गर्ने शरीरले काम गर्ने नखायो भने काम नगर्ने अहिले खानु भएको छ जाँड पनि अहिले पनि अहिले छैन अहिले छैन अब जाँड खाए पनि यो चिसोमा त जाँडले त एकैछिन छोड्छ होला त हजुर यो चिसोमा जति जाँड खाए पनि एकैछिन छोड्छ होला नि जाँडले त छोड्दैन तिन घन्टासम्म बस्छ तिन घन्टासम्म डर लाग्दैन त यस्तो मसान घाटमा यसरी सुत्नलाई खै यहीँ पछाडितिर मान्छे पोल्छ थाहा छ नि तपाईँलाई छ डर लाग्दैन त्यस्तो केही पनि परेको छैन अहिलेसम्म राति कुकुरहरूले केही यताउता अथवा कोही मान्छेले अथवा कसैले केही पनि गरेको छैन अहिलेसम्म छैन कस्तो छ भात मिठो छ सोच्नुभएको थियो त यसरी रातिको 10 बजे कसैले यसरी मासु भात ल्याएर खुवाउला भनेर सोच्नु भएको थियो त थिएन अगाउनुहुन्छ यति भातले अगाउँछ के अरू चाहिन्छ ल एकचोटि ग्याम ग्याम खानुहोस् अनि कुरा गरौँ खानु खानु मजाले खानु दर्शक महानुभावहरू हामी भन्छौँ नि महलमा बसेपछि धेरै हामीलाई सुख सहलहरू मिल्छ तर महलमा होइन दर्शक महानुभावहरू एउटा मान्छेको निन्द्रा हो एउटा मान्छेको भोक हो त्यो भोक मेटाउनको लागि अथवा त्यो निन्द्रा पुरा गर्नको लागि मान्छेले जस्तो सुकै अवस्थामा पनि आफ्नो दिनलाई गुजारा गर्नुपर्ने हुन्छ उहाँको पनि रहर त पक्कै पनि थिएन होला यहाँ हेर्न सक्नुहुन्छ यो सबै झारी छ यता हेर्नुहुन्छ मेरो पछाडि खोला छ यता हेर्नुहुन्छ जताततै अँध्यारो छ सुनसान छ कतै केही पनि मान्छेको चालचाल केही पनि छैन घर यहाँबाट खोज्नुपर्छ भने निकै टाढा जानुपर्छ दर्शक महानुभावहरू तर यस्तो अवस्थामा यो दाइले यसरी यो ओढ्ने ओछ्याउने यो पुसको 15 गते छ दर्शक महानुभावहरू चिसोको समय काठमाडौँमा चिसोले सीमा नागिसकेको छ तर एउटा पातलो म्याट पनि के भनौँ यो फाटिसकेको म्याट ओछ्याएर यो एउटा पातलो ब्ल्याङ्केटको भरमा उहाँको जीवन गुज्रिरहेको छ वास्तवमा भन्नुपर्दा यो जीवन कसैलाई नपरोस् कसैलाई नपरोस् यो जीवन कसै दुश्मनलाई पनि नपरोस् दाइ सोच्नु भएको थियो त यसरी दिन काट्नु पर्ला यसरी मसान घाटको छेउमा तपाईँ किन रुनु भयो किन रुनु भयो तपाईँले जे भन्नुभयो किन रुनु भयो के भयो बाध्य त भयो यो जिन्दगी खुसीले होइन यो खुसीले होइन कसले पो चाहन्छ र दाइ खुसीमा यसरी जिन्दगी काटौँ भनेर बाध्यताले नै त हो त के यस्तो बाध्यता पऱ्यो दाइ भन्नु त तपाईँलाई यसरी बस्नुपर्ने आँसु नखसाल्नु भयो नरुनु भातमा पऱ्यो खानामा पऱ्यो आँसु के यस्तो बाध्यता पऱ्यो भन्नु त जुन भयो लकडाउन गर्दाखेरि म यस्तो भयो हेर्नु लकडाउनले त्योभन्दा अगाडि राम्रै थियो सिकान्छु यो भातमा खानु खानु पहिला भात खानु अनि कुरो गरौँ साँच्चीकै निकै गाह्रो छ दर्शक महानुभावहरू हामीले पनि आज देख्यौँ उहाँलाई एक साग भए पनि तातो भात खुवाउन पायौँ हामीलाई त्यहीमै खुसी छ तर उहाँले जुन खानुभएको अवस्था उहाँले भात खानुभयो हामीलाई निकै नै एकदमै मनबाट खुसी पनि छ उहाँले हामीलाई एक साग भए पनि तातो खुवाउन सक्यौँ तर दाइ रुनुभयो दाइ किन रुनुभयो उहाँलाई थाहा छ त्यो पीडा के हो यसरी बस्नु नाक सिगान पुस्नु दाइ चुइयो तल अझै अझै राम्रोसँग पुस्नु अझै राम्रोसँग तपाईँहरू मेरो भगवान् जस्तो मान्छे भयो भगवान् होइन दाइ हामी पनि तपाईँकै भाइ जस्तै हो हामी तपाईँकै आफै तपाईँको आफन्त नै सोच्नु यहाँ भगवान् कोही पनि छैन दाइ प्रत्येक मान्छेको भित्र भगवान् छन् तर त्यो भगवान् हामीले कसरी मभित्र भगवान् छ भनेर थाहा पाउने मात्रै हो दाइ सबैको मनभित्र भगवान् छन् तपाईँको मनमा पनि भगवान् छन् आज मैले तपाईँलाई यसरी भात खुवाएको छु नि भोलि बिहान तपाईँले पनि कुनै यस्तै व्यक्तिले भात खुवाउनु पर्छ नि फेरि बाबामा जस्तो तपाईँले नै गरेको त्यो गुण कुनै जुनैमा तिर्नु सक्छ मैले होइन दाइ यो एक छाक भातको लागि के नै गुण तिर्नुहुन्छ र हजुरले हामीले के नै गुण लगायौँ र तपाईँलाई एक छाक भात नै त खुवायौँ हामीले खाइरहेको थियौँ हामीले बचेको भात हामीले खाने भात जुन ल्याएर तपाईँलाई दिउँ त्यसमा के गुण लगायौँ र केही पनि गुण लगाएनौँ एउटा भोकको पेट भर्नु नै हाम्रो कर्तव्य हो हामीले त्यही पुरा गऱ्यौँ यसमा गुण केही पनि छैन दाइ खानु खानु परिवारको याद आउँदैन फोर खस्यो मनको पिटेको कसले थाहा हुन्छ यहाँ जान सक्नु पऱ्यो नि अब छैन खस्दैन
खर्च छैन, कहाँसम्म पुग्नु पर्ने तपाईँले? चार गाउँदेखि हामी हेटौँडा। हेटौँडा हो तपाईँको घर? कति लाग्छ खर्च? खर्च कति लाग्छ? छ सात हजार लाग्छ। मैले दिन्छु, हेटौँडा जान सक्नुहुन्छ? जानुहुन्छ? तर म फेरि तपाईँले बस पार्कमै लगेर गाडीमै बसाउँछु तपाईँले रक्सी के अरे रक्सी खानुभयो भने त्यो पैसाले कसम भन्नु। रातिको समय छ त अन्नले सराप छ, अरू कुरामा कति झुट बोले पनि यो रातिको समय तपाईँलाई पनि थाहा छ नि यो कस्तो समयमा हामी आएको छौँ। अहिले कति बजे तपाईँलाई थाहा छ? अहिले नौ बजे होला, दस साढे दस राति नौ बजे जान्छ बिहान एउटाको गाडी बिहान होइन नाइट सबर जान्छ ठ्याक्कै हामी चार बजी पुग्छ। चार बजी पुग्नुहुन्छ, जानुहुन्छ घर? हजुर। बुढी चाहिँ? बुढी उतै माइतीमै छ। माइतीमै छ। बच्चा बच्ची कति छन् तपाईँको? एउटा छोरी। एउटा छोरा एउटा छोरी? कति वर्षको भाइ? छोरी बाह्रमा पढ्दा छ गर्ने स्कुलमा। मलाई लागेर लागेर के गर्ने यार, त्यही भएर मलाई तपाईँले आँसु किन आयो मलाई त्यति भन्नु त मलाई बुझ्न मन लाग्यो कि एउटा पीडा है। के पीडा छ त्यो हामीलाई भन्नु नि त, खोइ सुनौँ न तपाईँको कस्तो पीडा रहेछ? तपाईँले भन्नुपर्छ कि पीडाको कुरो धेरै कुरो छ भन्नु न सर्टकटमा भन्नु खुलेर भन्नुहोस् आज आफ्नै भाइ तपाईँलाई म भाइ नै सोचेर भन्छु होइन किनकि म यस्तोमा बस्नु पऱ्यो मेरो बाते त हो हेर्ने लकडाउन गर्दा म घर जान पाएन अनि पैसा बुढीले अन्त लगानी गर्यो अनि त्यहाँबाट म खर्च भएन अनि त्यही भएर यस्तो पार्टीमा बस्नु झाडी पनि सुन्नु। हजुर वाल ब्लास्टर होइन होइन ल ठिक छ त्यो त भयो दाइ तर तपाईँले पेटीमा अरू ठाउँमा पनि सुत्नु पर्थ्यो यो झाडी नै यो एउटा ओडार नै किन रोज्नु भयो तपाईँले? मेरो किन किन झाडीमा त्यो पार्टीतिर सुत्यो भने त्यो ट्याबहरू झगड गर्छ ऊ गर्छ यहाँ बस्यो भने आनन्द के। अनि यहाँ तपाईँको यो यो सामान यो ब्ल्याङ्केट यो नाम्लो यो नाम्लो यही भारी बोक्ने नाम्लो हो अनि यो यो साउल दिएको यो ब्ल्याङ्केट त साउल दिएको साउले दिएको चिसो हुँदैन दाइ यति ब्ल्याङ्केटले के गर्ने जस्तो भए पनि बाध्यता है मान्छेको। अनि सोच्नु भएको थियो त कहिले यस्तो जिन्दगी जिउँला यसरी बाटोमा यसरी मसान घाटको बिचमा झारीभित्र एउटा ब्ल्याङ्केटको सहारामा चिसो महिना कटाउँला भने कहिले सोच्नु? के गर्ने त हजुर एउटा बाँच्न एउटा आधार चाहियो नि त, बाँच्ने त आधार चाहियो। यही नभए पनि हुँदैन बरु सहरले दियो माया गरेर दिन्छ तपाईँले अहिले अहिले यो खाना दिनुभयो त्यो पनि एउटा बाजे आदर दिनुभयो हो कि होइन भन्नु न। अघि मैले त्यति हो अघि मैले भने दाइ उठ्नु भने तपाईँले सुन्दै सुन्नु भएन निन्द्रामा हुनुहुन्थ्यो त्यो कस्तो निन्द्रा होला तपाईँको भन्नु त कति निन्द्रा लाग्यो होला तपाईँलाई तपाईँले निन्द्रा लाग्दो रहेछ दाइ यस्तोमा पनि यस्तो दिनभरि अब भार भोगे हुन्छ थकाइ लागेको हुन्छ त्यही भएर पनि यस्तो हुन्छ। दर्शक महानुभावहरू हाम्रो समाजमा हाम्रो देशमा सबैले आफ्नो तरिकाले जिउनु पर्छ खान पाउनुपर्छ बाँच्न पाउनुपर्छ सास फेर्न पाउनुपर्छ भनेर भनिन्छ तर बाध्यतावश विवशवश म भन्न चाहन्छु हाम्रो देशमा जति सुकै जलले खोके तापनि यो अवस्था अहिले पनि जति ठाउँ जहाँ गए पनि छ के किन नियम कानुन बनाएर मात्रै छैन दर्शक महानुभावहरू तर लागू पनि हुन पर्यो। यो अवस्थामा यो दाई बित्यो भने यो दाई यहीँ मर्यो भने उसकै अगाडि भन्दैछु म यो दाई यहीँ बित्यो भने कसले जिम्मेवारी लिने? खोइ गरिबका लागि हामी लड्छौँ गरिबकोले खाना पाएन भने उसको पेट हामी भर्छौँ भनेर भन्ने मान्छे कता गए कता गए? म आज प्रश्न गर्छु सबैजनासँग प्रश्न गर्छु गरिबलाई हामी एक गाँस भए पनि खुवाउँछौँ एक मुठी पानी भए पनि खुवाउँछौँ भन्ने मान्छे कता गए? आज यो मान्छे यो दाई मैले आफ्नै दाई सम्झेर यो भनेर भन्दैछु यसलाई अन्यथा नलिनु होला आज यो दाई मसान घाटमा सुतिरहेको छ रातिको दस बजे एउटा यही पातलो ब्ल्याङ्केटको भरमा झाडीको ओडारभित्र सुतेको छ यो पक्कै पनि उहाँको रहर होइन बाध्यता हो यो बाध्यता कसले बुझिदिने?
आज मेरो नजर यहाँ पर्यो उहाँलाई एक छाक भए पनि मैले तातो भात खुवाउन सकेँ भने यदि मेरो नजर पर्थेन भने उहाँले यो तातो भात पनि पाउने नसिबै छैन दर्शक महानुभावहरू यो छ हाम्रो समाजको हाल यो छ हाम्रो देशको हाल यो छ हाम्रो परिस्थिति नेपालीको जिन्दगी यतिकै सजिलो छैन दर्शक महानुभावहरू जुन हामीले सोचेका छौँ म धेरै केही पनि बोल्दिनँ आज म अलिकति एग्रेसिभ भएँ किनकि उहाँ दाईको अवस्था धरधरी आँखाबाट आँसु झार्नुभयो उहाँले उहाँलाई रहर छैन उहाँलाई पक्कै पनि रहर छैन उहाँलाई आँसु झार्नको लागि रहर छैन नाकबाट सिगान भुइँमा चुहिएको छ यो चिसोको अवस्थामा एक छाक खानको लागि तडपिनु परेको छ तर मैले के भनौँ मैले गर्न सक्ने कर्तव्य मैले निभाएको छु दर्शक महानुभावहरू एक छाक खाना ल्याएर उहाँलाई पुरा गरेको छु तर मैले योभन्दा बढी धेरै केही पनि गर्न सक्दिनँ म न त नेता न म राजनीतिक दलको व्यक्ति न त म कुनै अगुवा मान्छे म त एउटा सिम्पल व्यक्ति जुन उहाँको अगाडि नजर पर्यो म आएँ म कोही पनि होइन दर्शक महानुभावहरू तर आज मैले पुरा गरेँ मलाई हृदयदेखि नै धेरै खुसी लाग्यो एक छाक भए पनि उहाँलाई खुवाएँ तपाईँ किन रुनु भएको छ किन किन के भयो भन्नु खुलेर भन्नु किन रुनु भयो किनभने तपाईँले यो गुण गर्यो यो गुण मैले कसरी तिर्ने गुण तिर्नु पर्दैन दाइ म सिधै भन्छु एउटा आमा बाउ र गएको गुण तपाईँले धेरै गर्नुभयो त्यही भएर तपाईँ जस्तो व्यक्ति मान्छेलाई मैले कसरी गुण तिर्ने भन्ने त्यो मात्रै सोचले गुण केही पनि तिर्नु पर्दैन दाइ तपाईँले भात खानु आज मैले तपाईँलाई एक छाक भात खुवाएको छु नि तपाईँले त्यस्तै गरेर जुन अवस्थामा मान्छे छ त्यसलाई एक छाक भात खुवाउन सिगान चुहियो कि तपाईँको साह्रै घिन लाग्यो दाइ मलाई पनि तपाईँले कसरी खान सक्नुहुन्छ बिचरा जिन्दगी यस्तो छ नर्कभन्दा बेहतर जिन्दगी छ दर्शक महानुभावहरू यहाँ हेर्नुहुन्छ यो माटो हेर्नुहोस् यो चिसो माटो यो माटो हेर्नुहोस् यो माटो चिसो माटो यो ओढ्ने के छ बिछाउने के छ यो एउटा ओढ्ने के छ यो एउटा हजुर छत के छ यो छत मसान घाटको छेउमा यस्तो अवस्थामा एउटा व्यक्तिले जीवनयापन गर्दैछ भने योभन्दा दुःखको लागि योभन्दा श्रमको हामी नेपालीको लागि श्रम लाग्नुपर्ने केही पनि छैन म उठेर देखाउँछु यो घर हेर्नुहोस् यो घर हेर्नुहोस् एउटा दर्शक महानुभावहरू यो घर होइन यो घर हुँदै होइन दर्शक महानुभावहरू मन दुख्छ हृदय भकानिन्छ एउटा व्यक्तिले कुकुरभन्दा पनि तल्लो स्तरको जीवन व्यापन गर्नु परेको छ यही ठाउँभन्दा यो अगाडिको ठाउँमा मेरै मैले माया गर्ने कुकुरले बच्चा पाएको थियो दर्शक महानुभावहरू यही ठाउँमा तर यही ठाउँमा मान्छे आएर यस्तो जीवन जिउनुपर्छ भन्ने मैले कहिले पनि कदाचित सोचेको थिइनँ एकचोटि बाहिर आइदिउँ दाइ हेर्नुहोस् मान्छेको जिन्दगी हेर्नुहोस् एकचोटि यो जिन्दगी चप्पल छैन तपाईँको चप्पल पनि छैन यो खोलामा धुनुहोस् खोलामा ल हेर्नुहोस् मैले तपाईँलाई भनेको थिएँ यो खोला हो बिस्तारै जानु लड्दैन यताबाट जानु यहाँबाट जानु हात मात्रै धुनु त थाल पखाल्नु पर्दैन दाइ है त्यत्तिकै त्यो ऊ मात्रै गरिदिनु भइहाल्छ हो त्यस्तो डुबाइदिनु भइहाल्छ पानी खानुहुन्छ पानी ल्याइदिएको छु पानी ल्याउँछ त्यो हात धुनु अनि यो खानु होला दर्शक महानुभावहरू यस्तो छ जिन्दगी हेर्नुहुन्छ घर हेर्नु लाइट बनेको छन् लगभग लगभग यहाँबाट 5-7 किलोमिटर टाढा घर छन् यहाँ घर छैन पानी देऊ बिस्तारै भात नखाएको 3 दिन भयो होइन यो पानी खानु पहिला पानी खानु बिस्तारै दाइ रोक्नु त रोक्नु बस्नु 3 दिन भयो 3 दिन भयो भात नखानु हजुर भएन पर्दैन अझै खाना ल्याइदियो अगाउनु भयो भइसक्यो 3 दिन भयो आज भात नखाएको 3 दिन भयो 3 दिन म अहिले भोकर खायो सर काममा कति बजी जानुहुन्छ ल म आउँछु है ल सुत्नु दाइ है गुड नाइट बाई बाई यो त मैले फर्मालिटी मात्रै पुरा गरेँ दर्शक महानुभावहरू उहाँलाई मन शान्त हुन दिनको लागि मैले यहाँ धेरै कुराहरू भन्न सक्थेँ होला तर मैले केही पनि भनिनँ एक थाल भात थियो 3 दिनदेखि भोको मान्छेले यत्रो थाल छ यो थालभरिको भात खानुभयो भने चाहिँ उहाँलाई कति भोक थियो होला
हामीले त धेरै ऐस गरेका छौँ, मोज गरेका छौँ। मैले सबैलाई भन्न सकेको छैन दर्शक मानव, कतिपयको जिन्दगी यस्तै नै छ। आज मैले देखेँ, थाहा पाएँ, भोलि तपाईँले देख्नुहुन्छ, तपाईँले थाहा पाउनुहुन्छ कि मान्छेको जिन्दगी यतिसम्म हुँदोरहेछ। दर्शक मानव, फलो अप रिपोर्ट पक्कै पनि प्रस्तुत गरौँ, म धेरै केही पनि बोल्दिनँ। म सरकारवालालाई भन्न चाहन्छु यति मात्रै कि मान्छेको लागि मानव अधिकार भनेर धेरै कुरा नखोक्नुहोस् प्लिज, बन्द गर्नुहोस् तपाईँको यो भाषणबाजीलाई, गरेर देखाउनुहोस्। हामी पक्कै पनि तपाईँलाई सल्युट गर्छौँ, गरेर देखाउनुहोस्। खोकेर मात्रै होइन, बोलेर मात्रै होइन, गरेर देखाउनुहोस्, गरेर देखाउनुहोस्। नमस्ते।